मध्य जेठमै वरिपरि हरियाली छाउँदैछ। बारीमा चैतमा रोपेका मकै हलक्क बढेका छन् अनि स्याउले लटरम्म फल लगाएको छ। न जाडो न गर्मी, ठिक्कको मौसमसँगै रुकुम पूर्वको मैकोट गाउँ यति बेला मनोरम छ। हिउँ र हिउँदे वर्षा पर्याप्त नभए पनि चैत यता पटक पटक परिरहेको पानीले जमिन सिंचित भएको छ। किसानमा खुसियाली छाएको छ। प्राय मान्छेहरू यार्सा गुम्बा टिप्न बुकी उक्लिएका कारण गाउँमा भने यति बेला खासै चहल पहल छैन। मकै रोपेर गएका उनीहरू असार मध्यतिर मात्रै फर्किनेछन्। यसअघि मैकोट जाँदा घोडा खच्चडको डाङडाङ डुङडुङ आवाज सुनिन्थ्यो। अब भने त्यो पनि अलि कम भएको छ, किनभने मैकोटसम्म मोटर बाटो पुगेको छ। धेरै पहिले केही दिनको र केही वर्ष यता हुकाम अनि गरसम्म मोटर चढेर त्यहाँबाट झन्डै आधा दिन पैदल हिँडेपछि मैकोट पुगेका जो कोहीलाई पनि गाडीमा सरर यहाँसम्म पुग्न पाउँदा खुसी नलाग्ने कुरै भएन। पहिलाका जमानालाई नेपालगञ्ज पाल्पा कि चाहिँ सापी गुर्द रहेन, क्वाक लता कपडा रहेन, हिँड्यो दुखुले। तर आजभोलि चाहिँ जिम चाहिँ गाडी रातो चाहिँ आजभोलि सदरमुकाम हिँडेको लागि चाहिँ तलात हिँड्दा कहिले बिहानै छकल्या हिँड्छ ओल्द राने आगो वातावरण दादाले कि नो कारण चाहिँ गाडी उडावे चाहिँ एकदम ठिक दादाले। शहीद मार्ग भएर तकसेरा अनि अरू सुन्दर गाउँ बस्ती र पाखा पखेरा छिचोलेर भीमकाय पहाडको फेदीमा निर्माणाधीन सडक कच्ची भए पनि यात्रा गर्न त्यति असहज त छैन। तर हुकामदेखि तल बत्वा खोलामा पुल नहुँदा झरी अलि धेरै पर्यो भने खोलामा पानी बढ्छ अनि मोटर तार्न मुस्किल पर्छ। साथै यो खोलाबाट मैकोटसम्म उक्लिने बाटो पनि उति सहज छैन। केही महिना अघि मात्रै खोलिएको सडक अलि ठाडो भएकाले मैकोटसम्म पुग्न मुस्किलै पर्छ। मोटर लेभल पुलको चाहिँ आवश्यकता छ। त्यसपछि बाटोहरूको स्तर उन्नति र हाम्रो मैकोटलाई चाहिँ अब छिट्टै अलिकति यहाँको कला संस्कृति, यहाँको सुन्दरेला चाहिँ डेभलप गरेर यसको विकास गर्नुमा हामी एकदम जरुर छ, त्यसमा लागि परेका छौँ। मैकोट गाउँ घुम्दा देखिएको एउटा गजबको विकास हो खानेपानीको। कादुरी नामको गैर सरकारी संस्थाको सहयोगमा घर घरमा मिटर सहितका धाराहरू निर्माण गरिएका छन्। मैकोट घुम्न आउने पाहुनालाई स्वागत गर्न तम तयार भएर बसेको जस्तो लाग्छ। यहाँ ग्राम्य झल्को दिने होमस्टे र होटेल पनि सञ्चालनमा छन्। समग्रमा भन्नु पर्दा मैकोटको मुहारमा विकासको लाली छाउँदैछ। यसलाई यही गतिमा अघि बढाएर जाने हो भने मैकोटमा थप मोहकता थपिनेछ। यो सुन्दर मैकोट गाउँ घुमघामका लागि यहाँहरूलाई पनि हार्दिक स्वागत छ। कान्तिपुर समाचारका लागि महेश केसी, मैकोट गाउँ, रुकुम पूर्व।